साथीहरु आज म तपाईहरुलाई एउटा चाहिँ रिङ लाइट चाहिँ अनबक्सिङ गरेर देखाउने छु साथीहरु मैले पनि यसलाई खोलेर हेरेको छैन कस्तो छ र यसमा चाहिँ के छ भनेर हेरेको पनि छैन यसको साथसाथै म तपाईहरुलाई देखाउँछु यहाँ स्ट्यान्ड पनि रहेको छ साथीहरु लाइटको स्ट्यान्ड यसलाई पनि कसरी फिट गर्ने त्यो मलाई पनि कुनै आइडिया छैन है म तपाईहरुलाई चाहिँ यसलाई फिट गरेर देखाउने ट्राई गर्ने छु है त र साथीहरु यो रिङ लाइट तपाईहरुलाई थाहा नै भा होला अलरेडी कतिपय साथीहरुले युज पनि गरिसक्नु भएको छ होला यो चाहिँ एकदमै राम्रो लाग्यो साथीहरु मलाई र त यदि तपाईहरु चाहिँ टिकटकर हुनुहुन्छ या युट्युबर हुनुहुन्छ भने तपाईहरुले भिडियो सुट गर्नुहुन्छ भने एकदमै चाहिँ हेल्पफुल हुनेछ तपाईहरुको भिडियोको लागि यसले के गर्छ त भन्दाखेरि यो फेसको लागि हो साथीहरु फेसमा स्याडोहरु भिडियो सुट गर्दा या चाहिँ तपाईहरुको छायाहरु आउने गर्छ नि त्यसलाई चाहिँ कट गर्ने गर्छ यदि तपाईहरु युट्युबर अथवा चाहिँ टिकटकर हुनुहुन्छ भने त एकदमै हेल्पफुल हुन्छ साथीहरु भिडियो चाहिँ सुट गर्नको लागि या चाहिँ फ्रन्ट क्यामेराबाट तपाईहरुले भिडियो सुट गर्नुहुन्छ भने त्यसको लागि नि एकदमै हेल्पफुल हुन्छ र साथसाथै यसको एक्स्ट्रा क्वालिटी साथीहरु यसमा चाहिँ यो मल्टी कलर चाहिँ रिङ लाइट हो साथीहरु तपाईहरुले कलरहरु पनि अब त्यो सिचुएसन अनुसार र चाहिँ तपाईको चाहिँ ब्याकग्राउन्ड अनुसार चेन्ज गर्न पनि सक्नुहुनेछ र तपाईहरुले चाहिँ अब कति ग्लो दिने फेसलाई भने त्यो कलरहरुको पनि चाहिँ म्यानेज गर्न सक्नुहुनेछ यसलाई म चाहिँ तपाईहरुलाई ढिलो नगरिकन अनबक्सिङ गरेर देखाउने छु है त साथीहरु सबभन्दा पहिला चाहिँ मैले यसलाई स्पेशली हेटौडाबाट चाहिँ लिएको थिएँ साथीहरु एकदमै यहाँ चाहिँ एक्सपेन्सिभ भने जस्तो लाग्यो मैले यसको प्राइस अनलाइनमा हेरेको पनि एकदमै हाई थियो है 18-1900 र मैले चाहिँ कतिमा लिए यो चाहिँ लाइट त्यो पनि म तपाईहरुलाई प्राइस भन्ने छु भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईहरुले चाहिँ कुनै पनि मार्केटमा यहाँ किन्न सक्नुहुनेछ तर चाहिँ साथीहरु मैले यो हेटौडाबाट लिएको थिएँ है त यो साथी गयो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ थुप्रै चीजहरु रहेको छ है भित्र म पहिला यस लाइटलाई एकदम जतन गरेर खोल्नु होला यदि तपाईहरुले लिनु भएको छ भने यो चाहिँ अगाडिको पुरा फ्रेम हो यो टुट्यो भने गयो है तपाईको पैसा यस्तरी बिस्तारै खोल्नु होला यहाँ चाहिँ रिमोट टाइप पनि दिएको छ यहाँ यो तपाईहरुलाई म बताउने छु यहाँ देख्न सक्नुहुनेछ अब यो कसरी फिट गर्ने त मलाई पनि कुनै आइडिया छैन है म तपाईहरुलाई ट्राई गरेर देखाउँछु कतिको चाहिँ म फिट गर्न सक्छु है त यो चाहिँ रहेको छ लाइट देख्न सक्नुहुन्छ यो लाइट र यसको साथसाथमा यो चाहिँ रहेको छ स्ट्यान्डहरु मोबाइल चाहिँ माउन्ट गर्नको लागि होला यो चाहिँ दिएको छ र यहाँ चाहिँ स्ट्यान्डमा चाहिँ के छ त हेरौँ है त यो रहेको छ स्ट्यान्ड यो स्ट्यान्ड रहेको छ स्ट्यान्ड चाहिँ एकदमै आकर्षक र क्वालिटी बिल्ड क्वालिटी एकदमै राम्रो छ साथीहरु यसको एकदमै चाहिँ अब यो मेटल बडी रहेको छ यो चाहिँ प्लास्टिक हैन साथीहरु र चाहिँ एकदमै बिल्ड क्वालिटी एकदम मन पर्यो है त साथीहरु मलाई यो स्ट्यान्ड तपाईहरुले क्यामेराहरु या चाहिँ मोबाइलहरुलाई पनि माउन्ट गर्न सक्नुहुनेछ या ट्राइपोड को जसरी पनि युज गर्न सक्नुहुनेछ है त साथीहरु यसलाई र फिट गर्ने कसरी एकचोटी ट्राई गरेर हेरौँ है त यसो जल्छ कि जल्दैन भनेर है त चार्जरको टाउको चाहिँ खाँचो हुनेछ है साथीहरु तपाईलाई यस्तो चार्जरहरु तपाईसित भयो भने 5 भोल्ट आउटपुट है त हामीले यसलाई चार्जरबाट 5 भोल्ट दिने छौं यसरी तपाईले कनेक्ट गर्नु होला गइसकेपछि लाइट यहाँ बल्यो हेर्नु है देख्न सक्नुहुन्छ लाइट हल्का आइरा छ यसलाई म अन गरे त ल हेर्नु यति राम्रो लाइट हेर्नु त त्यो क्वालिटी एकदमै राम्रो लाग्यो मलाई अब यसो यो चाहिँ लाइट जल्यो अब यो चेन्ज गर्नको लागि यहाँ तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ है त कलर चेन्ज गर्नको लागि अब यहाँ म तपाईलाई चाहिँ ल हेर्नु यहाँ जसरी क्लिक गर्दै जानुभयो भने चेन्ज गर्नको लागि यहाँ रिमोट दिएको छ यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ यो चाहिँ बेस्ट है फेसको लागि र यो अरु डिफरेन्ट कलरहरु पनि छ र यो चाहिँ कलरको चाहिँ व्हाइट ब्यालेन्स तपाईहरुले कम ज्यादा गर्न पनि सक्नुहुनेछ है कम कतिको लाइट चाहिन्छ तपाईको फेसलाई त्यसरी नै चाहिँ तपाईले सोही अनुसार तपाईले चाहिँ यसको चाहिँ ब्राइटनेस कम ज्यादा गर्न सक्नुहुनेछ एकदमै राम्रो लाग्यो है साथीहरु मलाई एकदमै चाहिँ यो चाहिँ यसरी तपाईहरु टक्क फेसको अगाडि यसरी राख्नु भयो भने हेरौँ है त एकचोटी म तपाईहरुलाई डेमो देखाउने छु है अब व्हाइट कलरमा जाउँ है त यो व्हाइट यतिको ब्राइटनेस यतिको भयो तपाईले मेरो क्यामेरा चाहिँ मतिर फेस गर्नेछु
ल साथीहरु यहाँ देख्न सक्नुहुनेछ यसको ब्राइटनेस है कुनै स्याडो छैन कुनै यसरी चाहिँ तपाईहरुले टक्क देख्न सक्नुहुन्छ एकदमै राम्रो लाग्यो है र यसको अब तपाईहरुले चाहिँ आफ्नो सिचुएसन अनुसार यसको कम ज्यादा यसरी घटाउन पनि सक्नुहुन्छ यसलाई देख्न सक्नुहुन्छ है यसरी यसलाई बढाउन पनि सक्नुहुन्छ तपाईको फेसमा ग्लो एकदमै राम्रो रहेको छ साथीहरु है त यसरी तपाईहरुले युज गर्न सक्नुहुनेछ यस्तो रहेछ है यहाँ माथिबाट हल्का तपाईहरुले यसरी आफ्नो स्पेस अनुसार यहाँ चाहिँ यसलाई कस्दियो भने चाहिँ टाइट हुने रहेछ यसरी त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो पनि साथसाथमा मिल्नेछ यसलाई चाहिँ तपाईहरुले चाहिँ यहाँ फिक्स गर्ने है यसरी टाइट गरिसकेपछि टाइट गर्नु होला फेरि लाइट चाहिँ खस्ने यो खस्यो भने फुट्यो भने त गयो तपाईको पैसा है र टाइम पनि बर्बाद भयो र त्यसपछि तपाईहरुले चाहिँ यसलाई अब हामी चाहिँ एंगल यताउति घुमाउनको लागि अब यो टाइट गर्नको लागि चाहिँ यहाँ कस्नु होला यसलाई यो चाहिँ नटलाई यसरी तपाईले कस्नु भयो भने यो टाइट हुन्छ है साथीहरु किन दिएको भन्दाखेरि यो लाइटलाई हामी चाहिँ आफ्नो अब इच्छा अनुसार चाहिँ एंगल गर्न सक्छौं यसलाई घुमाउन सक्छौं भनेर चाहिँ दिएको हो त्यसपछि साथीहरु यसलाई यसको काम आउँदै छ है साथीहरु लास्टमा यसलाई हामी चाहिँ के गर्ने त भन्दा सेल्फी अथवा चाहिँ भिडियो खिच्नको लागि मोबाइल यसमा माउन्ट गर्ने हो अट्याच गर्ने हो यो चाहिँ लास्टमा म तपाईहरुलाई देखाउने छु र त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लाइट छ जुन लाइट यसलाई हामी चाहिँ मेन यहाँ घुमाउने बिस्तारै चाहिँ ध्यान पुर्याएर गर्नु होला साथीहरु यो फुट्यो भने गयो है वायर पनि छ यसरी बिस्तारै यसलाई टाइट गर्नु होला यसलाई यहाँ देख्न सक्नुहुन्छ लक यो ओपन गर्नु होला यसबाट र चाहिँ यसलाई यहाँ कनेक्ट गर्ने त यसमा देख्न सक्नुहुन्छ यस्तो भयो यो चाहिँ लुज हुन सक्छ नि त त्यसकारण टाइट गर्नको लागि यसले चाहिँ यो टाइट गर्छ है यसलाई चाहिँ यहाँबाट यसरी युज हालेर यसरी टाइट गर्ने अब तपाईहरुले यसरी आफ्नो मोबाइललाई चाहिँ अट्याच गर्न सक्नुहुन्छ यहाँ सानो र ठुलो गरेर म चेक गर्न छु है त देख्न सक्नुहुन्छ यो चाहिँ डिम हुँदै गयो है तपाईलाई फेसमा ग्लो चाहियो या चाहिँ अलिक नजिक राख्नु होला यसलाई ब्राइटनेस तपाईको फेसमा चाहियो भने क्यामेरा यहाँमा राखेर चाहिँ देख्न सक्नुहुन्छ यस इफेक्ट है यसरी तपाईहरुले चाहिँ फिल्टर गर्न सक्नुहुन्छ आफ्नो चाहिँ भिडियोहरुलाई र त्यो यहाँ मोबाइलको अप्सन त छँदैछ है मैले चाहिँ यो तपाईहरुलाई चाहिँ देखाएको चाहिँ डीएसएलआर साइडमा क्यामेरा चाहिँ साइडमा र लाइट चाहिँ फेस टु फेस रहेको छ भने यदि तपाईहरुले चाहिँ यो क्यामेरा युज गर्नुभयो भने सिधा तपाईले यहाँ यसमा माउन्ट गर्न सक्नुहुन्छ यसमा डाइरेक्ट लाइटमा यसरी सेटअप गरेर चाहिँ तपाईहरुले चाहिँ सुट गर्न सक्नुहुन्छ है त साथीहरु यो त माइनो अप्सनल हो है र चाहिँ अब डिफरेन्ट लाइट ट्राई गरौँ है त यहाँ देख्न सक्नुहुनेछ यो लाइट भयो एउटा यो लाइट भयो अर्को यो चाहिँ एकदम के भन्छ वार्म टाइपको है तपाईले फिल्टर यो चाहिँ फेरि अर्को है देख्न सक्नुहुन्छ मेरो चाहिँ फेसमा कलरहरु चेन्ज भएको है यसरी चाहिँ तपाईले चाहिँ चेन्ज युज गर्न सक्नुहुनेछ साथसाथै यहाँ चाहिँ अहिले कम ज्यादा पनि लो पनि गराउन सक्नुभयो हाई पनि लो गराउँदाखेरि चाहिँ एकदमै डार्क है ल अब यसको डिफरेन्ट हेर्नु कति फरक हुन्छ लाइटले कति इफेक्ट पार्छ है भिडियोमा भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ ल हेर यो चाहिँ मेरो एउटा बेस्ट फेभरेट लाइट हो यो व्हाइट कुल व्हाइट चाहिँ भन्छ यसलाई है यो चाहिँ एकदम हाईमा भयो है यहाँ देख्न सक्नुहुन्छ यसैलाई चाहिँ क्वालिटी है कति डिफरेन्ट गर्छ पुरा स्याडो छ है मसँग बस एउटा लाइट त्यहाँ जलाएको छु अब सबै चाहिँ बन्द गरेर ट्राई गरौँ है त लाइट पनि बन्द गरिदिएँ मैले मेरो चाहिँ एक्चुअली रुमको लाइट चाहिँ यस्तो डिम छ है तपाईले लाइट मैले एकदम लोमा राखेको छु अब यसलाई म हाई गरेर हेर्छु है त कतिको चाहिँ लाइट अथवा भिडियोमा कतिको इम्प्याक्ट पर्छ या डिफरेन्ट आउँछ है त देख्न सक्नुहुन्छ
एउटा लाइट साथीहरु काफी छ तपाईको रुममा कुनै पनि लाइट छैन अँधेरोमा हुनुहुन्छ भने यो रिङ लाइट यति लाइट तपाईसँग छ भने यति लाइट तपाईको भिडियो सुट गर्नमा एकदमै काफी छ है अरु कुनै पनि लाइटको आवश्यकता पर्दैन कुनै पनि लाइट चाहिन्न तपाईलाई है त साथीहरु देख्न सक्नुहुन्छ डिफरेन्ट है यो लाइटलाई बन्द गर्दाखेरि देख्न सक्नुहुन्छ कति डिफरेन्ट छ खोल्दाखेरि यहाँ देख्न सक्नुहुन्छ लाइट है र साथीहरु यो भिडियोमा यति नै म चाहिँ तपाईहरुलाई यो लाइट यदि तपाईहरु टिकटकर हो या चाहिँ युट्युबर हो भनेदेखि तपाईहरुलाई चाहिँ लाइटको समस्या छ भने म तपाईहरुलाई चाहिँ यो लाइट रिफर गर्छु मैले अलरेडी भनिसके मैले अनलाइनमा हेर्दाखेरि यसको प्राइस 17-1800 देखेको थिए र यहाँको लोकल मार्केटमा पनि म चाहिँ सोधेको उहाँहरुले चाहिँ 1800-1900 नै भन्नुभयो त्यहाँ बार्गेनिङ गर्दाखेरि उहाँहरुले चाहिँ प्राइसलाई चाहिँ रिड्युस गर्नु भएन त्यसकारण म चाहिँ हेटौडा गएको थिए त्यो टाइममा चाहिँ मैले यो लाइट देखेको थिए त्यहाँ र चाहिँ बार्गेनिङ गर्दा गर्दा उहाँले चाहिँ पहिला 1500 भन्नुभयो 1500 मध्ये घट्दा गर्दै है हाम्रो चाहिँ लास्ट डिल भयो फाइनली 1250 मा र यो लाइट मैले 1250 भनेको चाहिँ एकदमै रिजनेबल प्राइस एकदम राम्रो प्राइसमा पाएको थिए साथीहरु एकदमै राम्रो बिल्ड क्वालिटी पनि यसको साथमा मैले भनिहाले तपाईहरुलाई चाहिँ यो चाहिँ तपाईहरुले लगाउन सक्नुहुन्छ यसमा र चाहिँ टिकटकको भिडियोहरु कुनै पनि भिडियोहरु सुट गर्न सक्नुहुन्छ मोबाइलबाट पनि यसरी लगाएर ल हेर्नु जता पनि यसलाई मोड्न सक्नुहुन्छ है त अलिकति टाइट गराउनु पर्ने छ यसरी तपाईहरुले चाहिँ आफ्नो मोबाइल पनि अट्याच गर्न सक्नुहुनेछ है त